74-1-7 हामी कम्पनी मोडेलमा जाने भन्ने निर्णय गर्छौँ, 74-2-22 राजपत्रमा प्रकाशित गर्छौँ र मन्त्रीले राजीनामा दिइसके, प्रधानमन्त्रीले राजीनामा दिएपछि मन्त्रीजी राजीनामा दिएको प्रधानमन्त्रीको मन्त्री 12-4 गएर चाइनाको एउटा कम्पनीसँग सम्झौता गर्नु अनि यो चाहिँ त्यसलाई दिने, अब यो अरू सबै छोडिदिउँ, अब यो हामी गर्दैनौँ भनेर अर्को प्रधानमन्त्रीको निर्वाचनको लागि तयारी भइरहेको छ। यो सबैको जवाब मन्त्रीले नै दिनुपर्ने अवस्था सिर्जना हुन्छ। मन्त्री नआउनु भएकोमा हामीलाई त अचम्म लाग्यो, फेरि चाइनै जानुभएको छ, सायद यही कम्पनीले बोलाएर हो कि अरूले हो थाहा भएन, हुन पनि सक्छ। अब यो विद्युत यत्रो हामीलाई लोड सेडिङ फेरि सुरु हुन थालेको छ, छिटो सञ्चालन गर्न त्यही कम्पनीले बोलाएर मन्त्री सचिव जानुभएको हो कि अरू नै काममा हो, त्यो पनि उहाँहरूले बताइदिएको हो, सायद यही चाइना गेजुवाकै निमन्त्रणमा हो कि, त्यो चाहिँ मलाई थाहा भएन। हो भने पनि मेरो यसमा धेरै कुरा रहेन, तर यो मिटिङलाई हामीले यत्तिकै आजै यही निर्णय केही गरेर भन्दा पनि मन्त्रीजी उपस्थित भएर जवाब दिनुपर्ने हुन्छ। यत्रो राष्ट्रिय आयोजनाको हकमा हिजो अस्ति यस्ता कानुनहरू थिए कि थिएन, हामी कुन कानुन अन्तर्गत त्यो सम्झौता गऱ्यौँ, कानुनले मिल्ने थियो कि थिएन, कति समयमा पुरा गर्ने आयोजना कति समयमा गर्नु पर्थ्यो, हामीले हेर्दाखेरि विवादस्क कम्पनी भनेर पनि हिजोका दिनमा चर्चामा आएको कम्पनी थियो जो कम्पनीसँग सही गरिएको। आम जनमानसमा के कुरा परेको छ भने यहाँनिर अनियमितता भएको छ भन्ने कुरा जनमानसमा उठेको छ, किनभने यो सरकारले आफ्नो एउटा सेड्युल उसमा लाने कुरो भन्दा पनि जाँदा जाँदै यति काम चाहिँ गरिहालौँ भन्ने मनसायले गर्दाखेरि अनियमितता योसँग जोडिएको छ भन्ने आशंका सुरुदेखि नै भयो। पारदर्शी भएन, विधिपूर्वक भएन, जसै प्रस्ताव आयो र त्यही ढङ्गले यसलाई जिम्मा लगाउनेको कुराप्रति पहिले अनियमितता छ भन्ने आशंका गरिएको कुरालाई यसले जिम्मा लगाउने कुरा अथवा सम्झौता गर्ने कुराले पनि पुष्टि गरेको छ भन्ने कुरा योसँग जोडिएको छ।